साथीहरु तपाईहरु सबैजनालाई स्वागत छ मेरो YouTube च्यानल टेक्निकल प्लानेटमा। यदि तपाई पनि यस्तै खालको फोटो एडिट आफ्नै मोबाइलबाट आफै गर्न चाहनुहुन्छ भने तपाई नातिनुस् एकदमै ठीक ठाउँमा आइपुग्नु भएको छ। मात्र मेरो च्यानललाई सुरुदेखि अन्त्यसम्म स्किप नगरिकन हेर्नुस्। र साथीहरु तपाईहरुले पनि यस्तै फोटो एडिट गर्नका लागि तपाईलाई तीनवटा कुराको आवश्यकता पर्दछ। एउटा भनेको यो फर्स्ट मेटल भयो, यो सेकेन्ड मेटल ब्याकग्राउन्ड र अर्को भनेको स्प्ल्याश ब्याकग्राउन्ड। यो तीनवटा कुराको तपाईलाई जरुरत पर्दछ। यदि तीनवटा फोटोलाई डाउनलोड गर्नुभयो भने तपाईले पनि यस्तै खालको एकदमै शानदार खालको फोटो एडिट गर्न सक्नुहुन्छ। आफ्नो नाम, आफ्नो युट्युबको नाम, च्यानलको नाम आफैले यसरी राखेर शानदार लोगो पनि बनाउन सक्नुहुन्छ। र यी तीनैवटा इमेजको लिंक चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट गएर तपाईले डाउनलोड गर्नु होला। र आउनु सुरु गरौँ। र तपाईलाई एउटा एप्लिकेसनको जरुरत पर्दछ यस्तो खालको फोटो एडिट गर्नका लागि, जसको नाम रहेको छ pixellab। यसको लिंक मैले तपाईलाई डिस्क्रिप्सनमा दिनेछु, अथवा तपाईले प्ले स्टोरमा गएर डाइरेक्ट pixellab ल्याब pixellab भनेर सर्च गरेर पनि यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। र यसपछि सबभन्दा पहिला यसलाई ओपन गर्नुहोस्। र अबदेखि गर्ने स्टेपले तपाईले यसलाई नबिगारिकन नछोडिकन 1 बाइ 1 गर्नु होला, नत्र भने यो बन्दैन। सो एकदमै स्टेप बाइ स्टेप गर्नुहोस्। फर्स्ट अफ अल तपाई यो माथिको 3 डटमा जानुहोस्। 3 डट युज इमेज फ्रम ग्यालरीमा जानुहोस्। फर्स्ट अफ अल यसलाई लिनुहोस् र त्यो रेसियो छान्दा 16:9 को रेसियो लिनुहोस्। सबभन्दा पहिला 16:9 भन्ने जुन छ यसलाई यसमा लिएर यसलाई डन गरिदिनुहोस्। यो टेक्स्ट छ यसलाई जुन यसलाई डिलिट गरिदिनुहोस्। र प्लस आइकनमा जानुहोस्। अब फ्रम ग्यालरीमा जानुहोस्। त्यसपछि सेकेन्ड ब्याकग्राउन्ड लिनुहोस्, यसलाई डाउन गर्नुहोस्, यसलाई ड्र्याग गरेर यसलाई फिल अप गरिदिनुहोस्। यसलाई प्लसमा जानुहोस्, फ्रम ग्यालरीमा जानुहोस्। अब नेक्स्ट जुन हाम्रो स्प्ल्याश छ त्यसलाई ल्याउनुहोस्, यसलाई डाउन गरिदिनुहोस्। यसलाई तपाईले यसरी मिलाउनुहोस् र यसलाई अलिकति साइज इन्क्रिज गरिदिनुहोस् यसरी। र यसलाई प्लसमा जानुहोस्। अब टेक्स्ट ल्याउनुहोस्। अब यहाँ टेक्स्टमा चाहिँ तपाईले जे पनि राख्न सक्नुहुन्छ जुन चाहिँ तपाईलाई मन पर्छ। आफ्नो नाम हो, अरु कसैको नाम, जस्तै मैले यहाँ मेरो च्यानलको नाम राखेँ यस टेक्निकल प्लानेट। यसलाई डाउन गरिदिनुहोस्। यहाँ ल्याएर अब यसको फन्ट चेन्ज गर्ने यो ए लेखेको बटनमा जानुहोस्। अनि यहाँ केमा जानुहोस् तपाई फन्टमा जानुहोस्। अलिकति बिग फन्ट जस्तै यो यिनीहरूको लेन्थ विथहरु अलिकति बढी भएको एउटा फन्ट लिनुहोस्, जसले गर्दा अलिकति एट्र्याक्टिभ देखियोस्। मैले डेज फन्ट लिए यहाँनेरि यसलाई डाउन गरिदिनुहोस् र यसको साइजलाई अलिकति के गरिदिनुहोस् भन्दा इन्क्रिज गरिदिनुहोस् है त। ओके, यसपछि अब तपाई स्ट्रोक भन्ने अप्सन जानुहोस्। स्ट्रोकमा यसलाई इनेबल गर्नुहोस् र कलरलाई ब्ल्याक चुज गरेर यसको विथलाई चाहिँ तपाईले 33 को समथिङ यसको अराउन्डमा राखिदिनुहोस् र यसलाई डाउन गरिदिनुहोस्। तपाई आउनुहोस् टेक्सचर भन्ने अप्सनमा आउनुहोस्। टेक्सचर जुन अप्सन छ यसलाई डाउन ओके गर्नुहोस् र टेक्सचरमा एउटा इमेज सेलेक्ट गर्नुहोस् त्यहाँबाट, जुन अघि हामीले सुरुमा डाउनलोड गरेको छु यो इमेजलाई, र डाउन गरिदिनुहोस्। र तलतिर मेन्टेन रेसियो भनेपछि यसलाई इनेबल गरेर यसको स्केललाई चाहिँ तपाईँ 145 अराउन्डमा राखिदिनुहोस्, डाउन गरिदिनुहोस्। ओके, र यसपछि तपाईँ यो लेयर अप्सनमा जानुहोस्। यो माथिको चतुर्भुज आकारको लेयर अप्सनमा र यसलाई सेलेक्ट गर्नुहोस् तीनवटा लेयरलाई, र तपाईले यसलाई मर्ज गरिदिनुहोस्, डाउन गरिदिनुहोस्। यस पछाडि तपाईको इमेज यसरी रेडी भयो। अब तपाईले यसलाई के गर्नुहोस्, यो हेक्सागन यो शेपमा जानुहोस्। त्यस पछाडि इरेज कलर भन्ने अप्सन आउँछ यहाँनेरि, त्यसमा क्लिक गर्नुहोस्। यसलाई इनेबल गर्नुहोस् र एउटा कलर पिक गर्नुहोस्। यो कलर पिकर लिएर यो कलर पिकर लिएर एउटा ब्ल्याक कलर जस्तो यहाँनेरि मैले ब्ल्याक कलर डाउन गरेँ र यो के भयो त भन्दाखेरि ब्ल्याक कलर जति चाहिँ हट्यो। त्यस पछाडि के गर्नुहोस् भने तल स्मुथ एजमा गएर यसलाई 1 इन्क्रिज गरिदिनुहोस्, टोलरेन्सलाई 1 इन्क्रिज गरिदिनुहोस्, डिक्रिज गरिदिनुहोस्, डाउन गरिदिनुहोस्। त्यस पछाडि तपाईँ स्याडो भन्ने अप्सनमा जानुहोस्। स्याडोलाई इनेबल गर्नुहोस्। यसलाई इनेबल गरिसके पछाडि ब्ल्याक चुज गर्नुहोस् र यसको रेडियसलाई राख्नुहोस् 7। तलतिर अफसेटमा आउनुहोस् र यसको रेडियसलाई राखिदिनुहोस् -7। तलतिर अफसेट भई यसलाई राखिदिनुहोस् समथिङ 8 को एराउन्डमा राखिदिनु।
सो यसलाई डन गरिदिनु अब इम्बोस भन्ने अप्सनमा जानुहोस् यसलाई इनेबल गर्नुहोस् यस्तो खालको हुन्छ र त्यसपछि यो एंगल भनेको चाहिँ यो लाइट छ यो लाइटलाई बगाएर तपाईले एंगललाई 45 बनाइदिनु है 45 को अराउन्डमा 45 नै नहोला 45 को अराउन्डमा तपाईले बनाइदिनु र इन्टेन्सिटी भनेको चाहिँ यसलाई 100% गरिदिनुस् तलतिर एम्बिएन्ट लाइट छ यसलाई तपाईको 60% गरिदिनुस् 60 को अराउन्डमा राखिदिनुस् त्यसपछि नेक्स्ट छ जुन हार्नेस त्यसलाई गरिदिनुस् तपाईले 50 समथिङ गरिदिनुस् 50 को अराउन्डमा त्यसपछि लेबल छ जुन बेबल यसलाई चाहिँ समथिङ 10 को अराउन्डमा तपाईले राखिदिनुस् है त 10 को अराउन्डमा राखिदिनुस् र हाम्रो इमेज यसरी चाहिँ तपाईको रेडी भइसकेको छ अब तपाईले यसलाई जहाँ पनि युज गर्न सक्नुहुन्छ अब यसलाई तपाईले चाहनुहुन्छ भने करेक्सन पनि गर्न सक्नुहुन्छ यसलाई भिन्टेज दिन सक्नुहुन्छ लेभल अलिकति घटाइदिन सक्नुहुन्छ है र यहाँदेखि अलिकति कन्ट्रास्टहरु केही स्याचुरेसन अलिकति दिनुपर्ने हो भने स्याचुरेसन दिएर डाउन गरिदिनुहोस् कन्ट्रास्ट अलिकति बढाउन सक्नुहुन्छ यसको डाउन गरिदिनुहोस् है त यसरी अब यसलाई तपाईले अब सेभ गर्नका लागि यो शेयर बटनमा जाँदा पनि हुन्छ सेभ बटम यहाँ यो बटम सेभ बटम शेयर बटम यहाँ छ यो शेयर बटम जुन बटनमा जाँदा पनि हुन्छ जस्तै शेयरमा गएर क्वालिटी मैले एकदम अल्ट्रा क्वालिटी एकदम भेरी गुड क्वालिटीमा गएर सेभ टु ग्यालरी गरेर मैले यसलाई के गरे भन्दा सेभ गरे यसरी तपाईले यो इमेज क्रिएट गर्न सक्नुहुन्छ